परमेश्वर वचन हिजोपदेश 27 पदलाई हामी सिक्दैछौँ। यहाँ हामीले रहेका छौँ, जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। अनि यहाँ हामीले जस्ट र अनजस्ट म्यान, एन अनजस्ट म्यान इज एन एबोमिनेसन टु द righteous, but one whose ways is straight is an abomination to the wicked भनेर हामीले हेरिरहेका छौँ। सो यहाँ हामीले हेर्दै गरेको शब्द जुन चाहिँ छ इङ्ग्लिसमा चाहिँ एबोमिनेसन भनेको छ। अनि एबोमिनेसन भनेको के हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ टोएबा भन्छ हिब्रूमा चाहिँ। के भनेको चाहिँ एकदमै डिस्कस्टिङ थिङ, एकदमै मनै नपर्ने, त्यो चाहिँ एउटा रिचुअल सेन्समा चाहिँ त्यो भनेको चाहिँ अनक्लिन भनेको अशुद्ध भनेको, जस्तो कि अशुद्ध भोजन, मूर्ति, अशुद्ध विवाह, अनि नैतिक रूपमा चाहिँ त्यो भनेको चाहिँ दुष्टता भनेको। सो एउटा अधर्मी मानिस चाहिँ एउटा धर्मीजनको लागि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा टोएबा अथवा त्यो भनेको चाहिँ एकदमै नैतिक रूपमा डिस्कस्टिङ। अब परमेश्वरको वचनमा के भनेको छ भन्दाखेरि चाहिँ जब पनि हामी परमेश्वरको राइचियसनेसलाई जान्दछौँ तब चाहिँ हामी अधार्मिकतालाई चाहिँ हामी घृणा गर्छौँ अनि धार्मिकतालाई चाहिँ हामी प्रेम गर्छौँ। परमेश्वरको राइचियस जजमेन्टलाई जानेपछि चाहिँ, परमेश्वरको धार्मिक इन्साफहरूलाई जानेपछि चाहिँ हामी अधार्मिकतालाई घृणा गर्छौँ अनि धार्मिकतालाई चाहिँ हामी प्रेम गर्छौँ। परमेश्वरको धार्मिक इन्साफलाई जानेपछि तर होइन भने चाहिँ हामी त्यसको विपरीत, त्यसको पुरा उल्टो काम नै हामी गर्छौँ। अनि यो एबोमिनेसन भन्ने वर्ड चाहिँ कति बेला बाइबलमा युज भएको छ भन्दाखेरि चाहिँ जब पनि लेवीको किताब 18 अध्यायको 22 पदलाई हामी हेरौँ। लेवीको किताब 18 अध्यायको 22 देखि लिएर हामी 26 पदसम्म हेरौँ। घिनलाग्दो भन्ने कुरालाई लेखिन्छ है, कुन चाहिँ कति बेला त्यो शब्दलाई प्रयोग गरेको छ भन्दाखेरि सबैले बोल्नुहोस् ल। लेवी 18 को 22 देखि लिएर 26 पदमा यो चाहिँ अब एउटा सम्बन्धको विषयमा लेखेको कुरा हो। यो एउटा मान्छेको यसरी लेखेको छ, स्त्रीहरूसँग जस्तै पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफैलाई अशुद्ध नगर। स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो अस्वाभाविक दुराचरण हो। यस्तो सबै कामद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूको सामनेबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू ती सबै कुरामा नै अशुद्ध भएका छन्। त्यसरी नै त्यो देश अशुद्ध भएको हो। औ मैले त्यसमाथि त्यसको अधर्मको दण्ड उठाए र देशले आफ्ना बासिन्दालाई उकेलेर फालिदियो। यसकारण चाहे स्वदेशी होस् चाहे तिमीहरूको मध्यमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरो विधि विधानहरू पालन गर र यस्तो घिनलाग्दो कामहरू नगर है। सो यहाँ परमेश्वरको वचनले भन्दैछ कि यस्तो खालको काम, यो चाहिँ घिनलाग्दो कुरा, एकदमै फोहोरी, एकदमै मैला, एकदमै अशुद्ध कुरा हो। यो चाहिँ परमेश्वरले भन्नुभएको छ है। अनि 26 पदमा भन्नुहुँदैछ तिमीहरूले चाहिँ मेरो विधि विधानहरूलाई पालन गर, किनभने परमेश्वरको विधि विधानमा, परमेश्वरको व्यवस्थामा चाहिँ यो सबै कुराहरू सिकाएको छ। सबै कुरा परमेश्वरको व्यवस्थाले हामीलाई सिकाउँछ। आज संसारमा किन चाहिँ मानिसहरूले यस्तो फोहोरी काम गर्छ भन्दाखेरि चाहिँ किनभने मान्छेहरूलाई यो कुराको
परमेश्वरको विषयमा ज्ञान नै छैन। अनि ज्ञान नभएको कारणले गर्दाखेरि उनीहरूलाई ज्ञान किन छैन भन्दाखेरि किनभने उनीहरूले व्यवस्थालाई जानेकै छैन। अनि जब पनि एउटा मान्छेले व्यवस्थालाई जान्दैन त्यति बेला चाहिँ धार्मिकतालाई चाहिँ उसले घृणा गर्न थाल्छ। धार्मिकताको चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ धार्मिकताको चाहिँ उसले विपरीत काम गर्न थाल्छ। त यो कुरा चाहिँ लेवीको किताबमा सिकायो, तर बादमा गएर चाहिँ प्रकाशको किताबमा चाहिँ के भनेको छ, यस्तो काम गर्नेहरू चाहिँ कहाँ पर्छ, नरकुण्डमा जान्छ भनेको छ। यो परमेश्वरको अगाडि एकदमै फोहोरी कुरा हो। अनि यस्तो फोहोरी काम गर्दाखेरि चाहिँ के हुन्छ, त्यस्तो मानिसहरू चाहिँ काटिनुपर्छ तिमीहरूको बीचबाट, त्यस्तोलाई चाहिँ हटाऊ भनेको छ। यही 29 पदमा हामीले हेर्यो भने भर्स 29, यसकै 29 मा कसैले यी मध्ये कुनै घृणित काम गर्यो भने त्यो आफ्नो मानिसहरूबाट बहिष्कार होस्। यस्तो घिनलाग्दो काम गर्ने चाहिँ बहिष्कार गरिनुपर्छ। सो अब आजको दिनमा चाहिँ यो कुरा चाहिँ बिस्तारै थ्रु मिडिया, थ्रु इन्टरनेट, थ्रु लाइफ स्टाइल के हुन्छ, यो कुरा चाहिँ सिकाइरहेको छ। अनि यो कुरालाई बिस्तारै मानिसहरूले नर्मल, यो कुरालाई चाहिँ मान्छेले एउटा सामान्य कुरा सम्झिन थालिसकेको छ। सामान्य कुरा सम्झिन थालेको कारणले गर्दाखेरि के हुँदैछ, अब त्यसलाई मान्छेले इजिली एक्सेप्ट गर्न सक्छ, गरिरहेको पनि छ। किन भन्दाखेरि ललेसनेसको कारणले गर्दाखेरि, परमेश्वरको इन्साफलाई, परमेश्वरको धार्मिकतालाई नबुझेका कारणले गर्दाखेरि। मत्तीको किताब 12 अध्यायको 24 अध्यायको 12 पदमा हामी सधैँ पढ्छौँ, अरू बेला पनि बाइबलमा चाहिँ यसरी लेखेको छ कि बिकज अफ ललेसनेस द लभ विल ग्रो कोल्ड भनेको छ। अधर्म बढ्न हुनाले चाहिँ मानिसहरूको प्रेम सेलाएर जान्छ, अधर्म बढ्नु हुनाले। सो अब जुन चाहिँ कुरा चाहिँ परमेश्वरको वचनमा एउटा नियमको रूपमा लेखेको छ, सिद्धान्तको रूपमा लेखेको छ, त्यो सिद्धान्तलाई चाहिँ जहिले पनि शैतानले परमेश्वरको कुरा बङ्गाउनुलाई, भत्काउनुलाई प्रयोग गर्छ। हामीले जान्नुपर्छ है। अब जसरी यहाँ लेखेको छ नि, हेर्नुहोस् त, मत्तीको किताब 12 अध्यायको 24 पदमा, औ अधर्म बढ्न हुनाले धेरैको प्रेम सेलाएर जानेछ। सो हाम्रो प्रेममा चाहिँ शैतानले आएर पानी हाल्न सक्दैन, हाम्रो प्रेमलाई चिसो बनाउन सक्दैन। तर यो अधर्म बढ्दाखेरि चाहिँ प्रेम सेलाएर जान्दैछ भने त्यसले थाहा पाएपछि के गर्छ, त्यसले अधार्मिकताको नियमलाई त्यसले सक्रिय रूपमा हाम्रो जीवनमा ल्याउने कोसिस गर्छ। किनभने अधार्मिकता चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको धार्मिकताको कुराहरूलाई हामीले विरोध गर्छौँ। अघि जस्तो लेवीको किताब 26 अध्यायमा हामीले हेर्यौँ भने मान्छेले एउटा कसरी पवित्र जीवन जिउनुपर्छ। अब हामीले डिसिप्लिन भनेको इनडिसिप्लिन, अनुशासित नहुनु पनि बेविचार हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। त एक दिन चाहिँ के हुन्छ भने एउटा मान्छे जब इनडिसिप्लिन हुन्छ, ऊ साँच्ची नै लिटरली पनि ऊ बेविचारको पापमा फस्छ। म एउटा उदाहरण तपाईँलाई देखाउन चाहन्छु त्यसको। म एकपल्ट फेरि भन्छु यो स्टेटमेन्टलाई। जब पनि एउटा मान्छे अनुशासित हुँदैन, हिब्रूको किताब 12 अध्यायको 8 पद अनुसार चाहिँ जसले चाहिँ अनुशासनलाई ग्रहण गर्दैन, बाइबलले भनेको छ त्यो चाहिँ बेविचारबाट जन्मेको हो भनेको छ। बेविचारबाट जन्मेको हो भनेर भनेको छ। अनि त्यहाँ चाहिँ हामी दुईजना दाजुभाइको उदाहरण भेट्छौँ, याकुब र एसाउको। अनि एसाउलाई के भनेको छ, बेविचारी भनेर हामीले भनेको छ। तर एसाउले बेविचार गरेको रिकर्ड चाहिँ हामी भेटाउँदैनौँ। हुनु त हामी भेटाउँछौँ, उसले थुप्रो मल्टिपल म्यारेजेसहरू गरेको छ, तर एसच हामी भेटाउँदैनौँ। एसच उसले यहाँ बेविचार गर्यो भनेर चाहिँ पर्टिकुलरली त्यस्तो लाइन लेखेको चाहिँ भेटाउँदैनौँ। तर बादमा गएर बाइबलले उसलाई के भनेको छ, बेविचारी भनेको छ है। सो एउटा मान्छेले जब पनि गलत सिद्धान्तलाई आफ्नो जीवनमा ल्याउँछ, जस्तो बेविचार भनेको चाहिँ अनुशासनमा नरहनु हो, डिसिप्लिनमा नरहनु हो।
सो हाम्रो लाइफमा स्पिरिचुअल डिसिप्लिनलाई हामीले हटायो भने त्यो चाहिँ एउटा बेविचार भनेर त्यसलाई काउन्ट गरिन्छ। है परमेश्वरले चाहिँ त्यसलाई, किनभने त्यो बेविचारको सिद्धान्तभित्र चाहिँ पसिहाल्यो। जसरी यहाँ अहिले भर्खर मैले मत्तीको किताब 24 अध्यायको 12 पदमा पढे, त्यहाँ के भनेर लेखेको छ भने चाहिँ अधर्म बढ्न हुनाले चाहिँ प्रेम सेलाएर जान्छ। अब प्रेम सेलाएर जान्छ भनेको चाहिँ के भनेको थियो भनेको चाहिँ परमेश्वर प्रतिको प्रेम सेलाएर जान्छ भनेको हो नि त। संसार प्रतिको प्रेम चाहिँ के हुन्छ फेरि त्यति बेला एकदमै बढेर जान्छ। सो हाम्रो जीवनमा चाहिँ एउटा कुरामा यस्तो सन्तुलित जीवन प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो शरीरभित्र थुप्रो कुराहरू, थुप्रो सल्ट्सहरू छ, थुप्रो केमिकल्सहरू छ। सो एउटा असन्तुलित हुनुको मतलब चाहिँ के, एउटा घट्नुको मतलब के हो, अर्को बढ्नु हो। सो त्यसको एउटा मात्रा छ। यदि त्यो एकपट्टि घट्यो भने चाहिँ त्यसको मतलब त्यो अर्कोपट्टि चाहिँ बढी नै रहेको हुन्छ। त्यस्तै प्रकारले आत्मिक जीवनमा पनि त्यही नै हो। एक्ज्याक्टली त्यस्तै नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई सही प्रकारको परमेश्वरको वचनको सही भोजनलाई हामीलाई खान सिकाउँछ। अन्तत प्रभुले के भनेर प्रार्थना गर्न सिकाउनु भयो, हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। त्यो भोजन चाहिँ परमेश्वरले दिनुहुने भोजन अथवा परमेश्वरको विल, परमेश्वरको इच्छा, परमेश्वरको पर्पस हाम्रो जीवनमा हो। होइन भने चाहिँ हामी आफ्नै इच्छालाई पूरा गर्छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो पिताको इच्छा पूरा गर्नु नै मेरो भोजन हो। होइन भने चाहिँ हामी पिताको इच्छा पूरा गर्दैनौँ, हामी अर्कै पिताको गर्छौँ। शैतानलाई चाहिँ कुन चाहिँ केसको पिता भनेको छ, झुटको पिता भनेको छ है। यसको उदाहरण म तपाईँलाई यहाँ दिन चाहन्छु। अधर्म बढ्न हुनाले चाहिँ प्रेम सेलाएर जान्छ भन्ने कुराको उदाहरण म तपाईँलाई दिन चाहन्छु। त्यो कुरा चाहिँ हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ पहिलो सामुएलमा भेटाउँछौँ। तपाईँहरूले मसँग खोल्नुहोस् पहिलो सामुएल 15 अध्यायमा हामी त्यसको इक्जाम्पल भेटाउँछौँ। सो हामी कसरी चाहिँ त्यसले सिद्धान्तलाई पक्रिन्छ, कसरी चाहिँ त्यसले सिद्धान्तलाई पक्रिकन मान्छेलाई पापमा फसाउँछ भन्ने कुरालाई हामीले भेटाउँछौँ। यहाँ यसो भनेर लेखेको छ, जब राजा साउलले परमेश्वरको विरुद्धमा पाप गर्यो, परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ उसले प्रतिपालन गरेन। उसले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञालाई प्रतिपालन नगर्दाखेरि चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे है। अनि त्यति बेला चाहिँ यहाँ 22 पदमा यो स्टेटमेन्ट छ, हेर्नुहोस् है। यसरी भनेको छ, तब सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु साँड भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो। हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। हेर्नुहोस् है। सो परमेश्वरको वचनले भन्दैछ तपाईले परमप्रभुलाई त्याग्नु भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु हुनेछ। अब यहाँ माथिदेखि नै पढ्छु। यहाँ के भन्दैछ, आज्ञा पालन चाहिँ बलिदान भन्दाखेरि पनि उत्तम हो। आज्ञा चाहिँ किसको आज्ञा? हजुर, किसको आज्ञा पालन गर्नु? आज्ञा त पालन गर्छ नि थुप्रो जनाले, शैतानको पनि आज्ञा पालन नै गरिरहेछ। तर कुन चाहिँ आज्ञा पालन भनेको यो चाहिँ परमेश्वरको वचनको आज्ञा पालन। परमेश्वरको वचनको आज्ञा पालन गर्नु चाहिँ बाइबलले भन्दछ त्यो चाहिँ साँड भेडाको बोसो भन्दाखेरि पनि के हो? उत्तम अरे। साँड भेडाको बोसो भन्दाखेरि पनि असल हो। तर उहाँको आज्ञा उल्लङ्घन गर्नु चाहिँ किसको पाप हो? मन्त्र तन्त्रको पाप हो। अब उसले उल्लङ्घन गर्यो
सो आत्मिक रूपमा चाहिँ परमेश्वरको अगाडि साउलको पाप चाहिँ कुन चाहिँ पाप गर्ने हो? मन्त्रतन्त्रको। आत्मिक रूपमा चाहिँ स्पिरिचुअली त्यो चाहिँ मन्त्रतन्त्रको पाप भनेर रेजिस्टर्ड भइहाल्यो। तर उनले अल्टिमेटली गएर त्यो कुराले चाहिँ त्यो मान्छेलाई कहाँ लिड गर्छ? मन्त्रतन्त्रमा नै लिड गर्छ। अब यहाँ हामी बाइबलमा देख्छौँ नि, हामीलाई थाहा छ नि होइन, तर भए पनि एकपल्ट म पढ्छु त्यो खण्डलाई। पहिलो सामुएल 28:7 हेर्नुभयो भने उसले के गरेको छ? उसले लिटरली मन्त्रतन्त्र गरेको छ लास्टमा गएर। पहिलो सामुएल 28:7। अब यसलाई पनि हेरौँ हामीले 28 अध्यायको 3 हेऱ्यो भने त्यहाँ एउटा मन्त्रतन्त्र गर्ने स्त्रीको बारेमा लेखेको छ है। र 3 नै पढौँ, तर पढ्नु खोजेको चाहिँ 7 हो। 28:3 नै पढ्दैछु। यस बेलासम्म सामुएल मरिसकेका थिए र सामुएलले तिनको निम्ति तब इजरायलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। अब साउलले भूत प्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। फलिस्तीहरूले आफ्नो सेना युद्धको निम्ति भेला गरेर सुनेममा छाउनी हालेका थिए। अब साउलले सारा इजरायललाई जम्मा गरेर गिल्बोमा छाउनी हालेका थिए। अब जब साउलले फलिस्तीहरूको फौजलाई देखे तब तिनी साह्रै भयभीत भए। तिनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न उरिम न अगमवक्ताद्वारा तिनलाई जवाब दिनुभयो। अब परमेश्वरको वचनलाई त्याग्यो भने चाहिँ परमेश्वरले पनि त्यो मान्छेलाई के गरिदिनु हुँदो रहेछ? त्यागिदिनु हुँदो रहेछ। अब यसो हेऱ्यो राजै भइरहेको छ। अब यो घटना कहिले गरेको, तर अब यति बेला चाहिँ उसको जीवनको अन्तिम समयमा आइपुगेको थियो। उसले यो सुरुमा गरेको पाप हो। परमेश्वरले चाहिँ एकैचोटि छोड्नुहुन्न नि मान्छेलाई। तर हामीले इजिकेलको किताब 8 अध्यायमा, 9 अध्यायमा, 11 अध्यायमा हामीले पढ्दै गयो भने परमेश्वरको उपस्थितिले मान्छेलाई बिस्तारै बिस्तारै छोड्दै जान्छ। परमेश्वरले त पर्खिनुहुन्छ नि, किनभने बाइबलमा लेखेको छ परमेश्वरले भलाइ गर्नुलाई पर्खिनुहुन्छ भनेर लेखेको छ। तर यहाँ हामीले देख्दैछौँ कि यो व्यक्तिलाई परमेश्वरले छोडिसक्नु भएको थियो, किनभने उसले एउटा मन्त्रतन्त्रको एउटा पाप गर्दै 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 के भयो? त्यो पापको मात्रा उसको जीवनमा बढ्दै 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 गइसकेको थियो। पापको एपिटाइट बढ्दै गइसकेको थियो। सो एउटा पाप गर्दाखेरि त्यो मान्छे एकैचोटि मरिहाल्दैन, तर अब त्यो पापको एउटा खडा छ, पापको एउटा मेजरमेन्ट छ, द मेजरमेन्ट अफ सिन। त्यो चाहिँ भरेपछि चाहिँ के हुन्छ? एक दिन त्यो भरेको भाँडा चाहिँ घोप्टाउँछ, घोप्टिनै पर्ने हुन्छ। अन्त अब के भयो? उसले यसको बादमा यहाँदेखि उसो त उसले के पाप गरे परमेश्वरको उपस्थितिले छोडेपछि चाहिँ मान्छेलाई पाप गर्नु डर लाग्दैन। त्यहाँदेखि मान्छेलाई पाप गर्नु चाहिँ कति बेला डर लाग्छ भने नि जब परमेश्वरको उपस्थिति उसको जीवनमा छ, उसलाई पाप गर्नु डर लाग्छ। किनभने ऊ भित्र पवित्र आत्मा हुनुहुन्छ। त्यो पवित्र आत्मालाई त सन्ताप हुनु थालिहाल्छ एउटा मान्छेले पाप गर्ने बित्तिकै। तर पापको मात्रा चाहिँ अब उसको जीवनमा बढ्दै बढ्दै गएपछि चाहिँ उसलाई पाप गर्नु केही जस्तो पनि लाग्दैन। अन्त एउटा व्यक्तिलाई, एउटा प्रस्टिट्युटलाई, एउटा वेश्यावृत्ति गर्नेलाई हेऱ्यो भने त्यो त्यस्तो डरलाग्दो प्रस्टिट्युट त भएको होइन, तर इट स्टार्टेड विथ द सिन। एउटा पापले सुरु भएको अनि त्यहाँदेखि त के भयो? उसलाई केही जस्तो पनि लाग्न छोड्यो। त्यो त उसको लागि एउटा नर्मल लाइफ स्टाइल भयो। पहिलोपल्ट पाप गर्दै गर्दाखेरि चाहिँ भयङ्कर डर लागेको भयङ्कर। तर के भयो? अब त्यो पापमा थेत्तर भएको। कतिजनालाई थेत्तर भन्छ नि, थेत्तर भएको पापमा। नेपालीमा त्यो एउटा शब्द छ। त उसले पनि उसको जीवनमा पाप गर्दै गयो। त्यहाँदेखि चाहिँ जब उसको जीवनको एउटा क्रुसियल टाइम आयो, मान्छेको जीवनमा नि पाप गर्दै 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 जाँदाखेरि त्यतिकै सकिँदैन। त्यसलाई एक दिन शत्रुले घेरेको हुन्छ। अब एभ्री टाइम हामी यहाँ एउटा कमन प्याटर्न देख्छौँ, जस्तो कि होप्नी र पिनासले पनि पाप गर्दै थियो, तर एक दिन चाहिँ के भयो उनीहरूको जीवनमा? यस्तै लडाइँ आयो। अनि त्यो लडाइँमा चाहिँ के भयो? उनीहरू
मारियो। यहाँ साउलले पनि पाप गर्दै थियो, उसको जीवनमा के भयो, यस्तै लडाइँ आयो। अब उसले दाउदलाई खेद गर्नु थाल्यो, उसले जसलाई भेटाए मार्नु थाल्यो, उसलाई के उसको लागि सिंहासन ठुलो भयो। सो उसले त्यो गर्दै जाँदाखेरि केही पनि दण्ड आएको थिएन, किनभने परमेश्वरले आफ्नो धार्मिकतामा जब पनि परमेश्वरले कुनै मान्छेमाथि दण्ड ल्याउनु आँट्नु भएको हुन्छ, अब्राहम, इसाक र याकुबसँग गरेको प्रतिज्ञालाई उहाँले सम्झिनुहुन्छ। अनि यदि हामी अब्राहमको सन्तान हो भने त्यो प्रतिज्ञाले हामीलाई थामेर राखेको हुन्छ। अनि पिताको दाहिने हातपट्टि बसिकन यीशु ख्रीष्टले हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। यीशुको रगतले हामी किनेको कारणले गर्दाखेरि चाहिँ अझै पनि त्यो रगतले हाम्रो लागि राम्रो, हाम्रो पक्षमै बोलिरहेको हुन्छ। तर जब त्यो पाप चाहिँ त्यसको चरम सीमामा पुगेको हुन्छ, पापले चाहिँ के जन्माउँछ, मृत्युलाई जन्माउँछ। बाइबलले लेखेको छ पाप पुरा बढेपछि चाहिँ के हुन्छ, मृत्यु जन्माउँछ। त्यो चरम सीमामा पुगेको, पापको चरम सीमामा। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के भयो, अब 7 पदमा हेर्नुहोस्, यसैले तिनले आफ्ना सेवकहरूलाई भने मेरो निम्ति कुनै एउटा मन्त्र तन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ है। अब कति वर्ष अगाडि सामुएल पुजारीले के भनेको थियो, हड्डी हुनु चाहिँ किसको पाप हो, मन्त्र तन्त्रको पाप हो। कति वर्ष अगाडि सामुएल पनि मरिसक्यो यति बेला त, he was already dead। तर उसको लाइफमा नि लिटरली त्यो दिन आयो जब चाहिँ उसले मन्त्र तन्त्र गर्नेलाई खोज्यो। हाम्रो गुड टाइम्सहरूमा, हाम्रो असल दिनहरूमा नि हामीलाई यस्तो वचनहरूको केही पनि अर्थ हुँदैन। असल दिनहरूमा जब हाम्रो सबै कुरा राम्रो चलिरहेको छ, राम्रो सिंहासन हाम्रो हातमा छ, प्रजा हाम्रो हातमा छ, राजदण्ड हाम्रो हातमा छ, त्यति बेला मान्छेले परमेश्वरलाई खोज्दैन। तर जस्तै घमण्डीले पनि नि जब ऊ मर्नु आँटेको हुन्छ नि, त्यति बेला चाहिँ उसलाई परमेश्वर फेरि याद आउँछ, एकपल्ट याद आउँछ। अहिले त केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। तर लिटरली के भयो, त्यसले यो राजाले के गर्दैछ, उसले भन्दैछ मान्छेहरूलाई मेरो निम्ति मन्त्र तन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। एन्डोरमा त्यस्तो स्त्री छ भन्ने तिनका सेवकहरूले तिनलाई बताइदिए। अब उसको सेवकहरू पनि त्यस्तै थियो, अलरेडी त्यो उसको सेवकहरू, उसको वरिपरि हुने चम्चाहरू पनि त्यस्तै थियो। उनीहरूले अलरेडी त्यो कहाँ त्यस्तो स्त्रीहरू बस्छ भन्नु मतलब अलरेडी साँठगाँठ थियो उसको मुनिको मान्छेहरूको पनि चलिरहेको छ। माथिको मान्छेले कम्प्रोमाइज गर्यो भने के हुन्छ, मुनिकोहरूले पनि कम्प्रोमाइज गरिहाल्छ नि, कहाँ छोड्छ र होइन। आज म बाउ भएर म चाहिँ फ्लटिङ गर्दैछु, म चाहिँ नराम्रो हेर्दैछु, म नराम्रो खाँदैछु भन्ने चाहिँ मेरो छोराछोरी चाहिँ त्यतिकै बस्दैन। उनीहरू अलरेडी प्रभावित भइसकेको हुन्छ त्योसँग। देख्नु बाउको छेउमा पनि गर्दैन त, तर बाउको ढाड पछाडि त उसले के गर्छ। त्यस्तै त हो, राजा बिग्रिएपछि के भयो, प्रजा पनि बिग्रियो। पुजारी बिग्रिएपछि के भयो, विश्वासी पनि बिग्रियो। कम्प्रोमाइज आएपछि के हुन्छ, चलिरहेको हुन्छ पछाडि। तर यति नै हो, तिमीले पनि नदेखेको जस्तो गर, म पनि नदेखेको जस्तो गर्छु। तर परमेश्वरले चाहिँ नदेखेको जस्तो गर्नुहुन्न। परमेश्वर चाहिँ सबै कुरालाई देख्नुहुन्छ। He can see everything। उनीहरूले के गरे, एकैछिनमा भन्ने कहाँ छ त्यस्तो गर्ने, मन्त्र तन्त्र गर्ने, इन्दौरमा छ भनेर भनिदियो। भन्नु मतलब उनीहरू अलरेडी गइरहेको थियो। तर यहाँ के वचनले हामीलाई यहाँ के भन्दैछ, पहिलो सामुएल 15 अध्यायमा भन्दैछ, 15 अध्यायको 22 पदमा हामीलाई भन्दैछ, 23 पदमा उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्रको पाप जस्तै हो। अब यो सिद्धान्त चाहिँ शैतानलाई थाहा छ। शैतानले नि एकैचोटि मन्त्र तन्त्र टुना मुना गरेर, गोली लिएर, माला लिएर है कुनै के गर्दै तपाईँको जीवनमा आउँदैन। तर त्यसले के गर्छ भन्दाखेरि चाहिँ आज्ञा उल्लङ्घन गर्ने कुराहरू चाहिँ सिद्धान्त चाहिँ तपाईँको जीवनमा लिएर आउँछ। अब यो चाहिँ हामी स्वतन्त्रताको सिद्ध व्यवस्था सिक्दै गर्दाखेरि चाहिँ हामीले यो कुरा जान्नुपर्छ। आज्ञा उल्लङ्घन गर्ने सिद्धान्तहरू लिएर आउँछ। अनि यो आज्ञा उल्लङ्घन कसरी भएको थियो,
कसरी चाहिँ भएको थियो यो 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 खण्डलाई तपाईँले पढ्नु हुँदाखेरि के भेटाउनुहुन्छ भने नि इम्पेसियन्सको कारणले गर्दाखेरि, फियरको कारणले गर्दाखेरि, इन्सिक्योरिटीको कारणले गर्दाखेरि। किनभने पुजारीले आएर के गर्नुपर्ने थियो त्यहाँ बलिदान, त्यति बेला चाहिँ युद्धहरूमा चाहिँ के हुन्थ्यो, युद्ध सुरु हुनुभन्दा अगाडि चाहिँ पुजारीले आएर बलिदान गर्नुपर्ने थियो। अनि बलिदान गरेर चाहिँ त्यहाँदेखि के गर्नुपर्ने थियो, युद्ध सुरु हुनुपर्ने थियो। अब पुजारी चाहिँ कति बेला आउँथ्यो भन्दाखेरि चाहिँ परमेश्वरले ठिक समयमा जा भन्ने समय मात्रै जानु पाउँथ्यो नि त पुजारी पनि। अब राजाले बोलायो भने त्यतिकै ऊ गइहाल्दैन थियो, किनभने त्यो राजामाथि अर्को राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। सो त्यो पुजारीले चाहिँ नि जहिले पनि नि राजाहरूका राजा, प्रभुहरूका प्रभुको कुरालाई सुन्नुपर्छ। आज त्यो नसुन्ने भएको कारणले गर्दाखेरि बिकाउहरू छ सबै, थुप्रो, सबै त भन्नु मिल्दैन, थुप्रो जना बिकाउ छ, बिकिहाल्छ। अन्त के भयो, ऊ त सामुएल त एउटा ट्रु प्रफेट थियो, साँच्चीकै पुजारी थियो, साँच्चीकै त्यो भाडाको थिएन, ऊ ज्यामी थिएन। अन्त उसले त जबसम्म प्रभुले उसलाई जा भन्दैन थियो ऊ जान्दैन थियो। होइन चाहिँ एउटा ट्रु साँच्चीकै सेवक, साँच्चीकै पुजारी चाहिँ नि उसले प्रभुको आवाज सुनेर मात्रै काम गर्छ। तर त्यो नजान्दाखेरि चाहिँ के भयो, यतापट्टि साउललाई चाहिँ मान्छेहरूले छोड्दै गयो। खासमा चाहिँ साउलको चरित्रको जाँच थियो त्यो दिन, उसले प्रभुलाई भरोसा गर्छ कि गर्दैन भन्ने कुराको जाँच थियो होला। तर के भयो, अब त्यहाँदेखि त पुजारी आएन, खै उसले म आफै बलिदान चढाउँछु। के भयो त्यहाँ, उसले परमेश्वरको कुरालाई उसको इम्पेसियन्सले, उसको अधैर्यताले, उसको फियरले, उसको शङ्काले गर्दाखेरि के भयो, उसले गलत काम गर्यो। हो, सबैजना अहिले पनि हामी त्यही पाप गर्छौँ, अहिले पनि हामी त्यही पाप गर्छौँ। परमेश्वरको टाइमिङलाई हामी बुझ्दैनौँ, हाम्रो टाइमिङलाई टक्कै बुद्धि लगाइहाल्छौँ। अब चाहिँ यो माछा पक्रिने समय चाहिँ यही हो, भल जान्दा चाहिँ यति बेला पक्रेन भने चाहिँ नाउ अर नेभर। कतिजनालाई त्यस्तै लाग्छ, त्यो चाहिँ संसारको रीति हो। त्यही संसारको रीतिले गर्दाखेरि अमोनीहरू, मोआबीहरू जन्मेको, लुतबाट त्यसरी जन्मेको। अनि त्यस्तै इम्पेक्सेन्ट हुँदाखेरि चाहिँ नि मान्छेहरूले जहिले पनि, हाम्रो लाइफ पनि ग्रेटेस्ट मिस्टेक्सहरू चाहिँ त्यहीँ भएको छ। तर हामी त्यो गर्छौँ नि, हामी फेरि डोर्याउन चाहन्छौँ, त्यो गरेर त्यसको कन्सिक्वेन्सेसहरू पनि भोगिरहेको हुन्छ। तर फेरि के गर्छ, यु वान्ट टु रिपिट द सेम थिङ, किनभने त्यो एरियामा तिमीले प्रभुलाई ट्रस्ट नै गर्न सकेको छैनौ, ट्रस्ट नै गर्न सकेको छैनौ। सो के भयो, अब त्यो सिद्धान्त चाहिँ कसरी भत्किँदो रहेछ भन्दाखेरि चाहिँ सानो इम्पेसियन्सले भत्किँदो रहेछ। अधैर्य त आत्माको फल नभएको कारणले गर्दाखेरि के हुँदो रहेछ, शरीरको फलले गर्दाखेरि त्यो भत्किहाल्दो रहेछ। अब आत्माको फल भएको भए चाहिँ त्यो दिन ऊ पर्खिन्थ्यो नि, ऊ पर्खिन्थ्यो। परमेश्वरले त जसरी पनि युद्ध चाहिँ कसको हो, परमप्रभुको हो नि। ब्याटल बिलोङ्स टु द लर्ड, युद्ध चाहिँ परमप्रभुको हो। तर झगडा चाहिँ कसको हो, आफ्नै हो। परमेश्वरले नि हाम्रो झगडाहरूमा चाहिँ हस्तक्षेप गर्नुहुन्न, किनभने झगडा चाहिँ मेरो निर्णयबाट आउँछ, मेरो अभिलाषाबाट आउँछ। तर लडाइँ चाहिँ कसको हो, परमप्रभुको। यो कुरालाई चाहिँ नि दाउदले चाहिँ बुझेको थियो। दाउदले चाहिँ के भनेको छ यहाँ भजन, यही पहिलो सामुएलको 17 अध्यायमा गोलियतलाई के भनेको छ भने ब्याटल बिलोङ्स टु द लर्ड, परमप्रभु चाहिँ यो चाहिँ उसले चाहिँ के भनेको छ, युद्ध चाहिँ परमप्रभुको, युद्ध चाहिँ परमप्रभुको। उसले त्यो बुझेको चाहिँ, उसले त्यो बुझेर चाहिँ उसले भनेको छ परमप्रभुको चाहिँ युद्ध चाहिँ परमप्रभुको। यसो भनेर लेखेको छ यहाँ पहिलो सामुएल 17 अध्यायमा ब्याटल बिलोङ्स टु द लर्ड यसरी लेखेको छ। म हेर्छु यो रेफरेन्सलाई 47 पदमा यसरी लेखेको छ, यहाँ भेला भएका सबैले जान्नेछ कि परमप्रभुले तरबार भालाद्वारा बचाउनुहुन्न, लडाईँ परमप्रभुको हो। लडाईँ कसको हो, परमप्रभुको। दाउदले चाहिँ किन गोलियतलाई जित्यो भन्दाखेरि दाउदलाई थाहा थियो लडाईँ चाहिँ परमप्रभुको हो। तर झगडा चाहिँ मेरो है, सुन्नुहोस्, झगडा चाहिँ हाम्रो आफ्नै हो।
तिमीहरूमा झगडा कहाँबाट आउँछ भनेको छ नि त याकुबले होइन, तिमीमा झगडा कहाँबाट आउँछ, तिम्रै अङ्गमा संग्राम गर्ने अभिलाषाहरूबाट आउँदैन भनेको छ नि त त्यहाँ होइन। याकुबको किताब 4 अध्यायमा भनेको छ, 4 अध्यायको 1मै भनेको छ, त्यो पनि पढौँ हामी। सो त्यो चाहिँ झगडा चाहिँ केबाट आउँछ भन्दाखेरि चाहिँ नि हाम्रो अधैर्यताबाट आउँछ, हाम्रो इम्पेसियन्सबाट आउँछ। अब यो ब्याटल बिलोङ्स टु द लर्ड भनेर भजन सङ्ग्रह अरू ठाउँमा थुप्रोमा लेखेको छ, यसैले अरू ठाउँमा पनि लेखेको छ, तर यहाँ यसरी लेखेको छ यहाँ तिमीहरूमा अब यो लडाई भन्ने छ नि, यहाँ नेपालीमा चाहिँ लडाई भनेर लेखेको छ। अब झगडा कहाँबाट आउँछ, तिमीहरूमा लडाई कहाँबाट आउँछ अथवा झगडा कहाँबाट आउँछ। अब त्यो चाहिँ झगडा भनेको त्यो भनेको चाहिँ कन्फ्लिक्ट कहाँबाट आउँछ। याकुबको किताब 4 अध्यायको 1 पदले भन्दैछ, तिमीहरूकै अङ्गमा संग्राम गर्ने तिम्रो सुख विलासबाट होइन र। अब के भयो, अघि निर्णय लिएको हो प्रभुसँग हिँड्छु भनेको हो के भनेको, तर फेरि के आयो बिचमा, अभिलाषा आइहाल्यो। अब यो सुख विलास चाहिँ किसको फल हो भन्दाखेरि चाहिँ शरीरको फल हो। यसको लागि चाहिँ कहाँबाट के हुन्छ, हामी झगडा गर्छौँ, गुटबन्दी गर्छौँ, पोलिटिक्स खेल्छौँ है, के हुन्छ तानाखिची छ, त्यहाँ तानाखिची छ। यहाँ भन्दैछ तिमीहरूमा चाहिँ कहाँबाट आउँदैछ भने चाहिँ तिमीहरूकै अङ्गमा संग्राम गर्ने तिमीहरूको सुख विलासबाट होइन। तिमीहरू इच्छा गर्छौ तर पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ, पाउन सक्दैनौ, तिमीहरू झगडा र लडाई गर्दछौ तर तिमीहरूलाई केही मिल्दैन किनकि तिमीहरू माग्दैनौ, तिमीहरू माग्दछौ तर पाउँदैनौ किनभने आफ्नो सुख विलासमा खर्च गर्नलाई बेठिकसँगले मान्दछौ। यहाँ सबै केको फल छ, यहाँ एउटा पनि आत्माको फल देख्यो, सबै शरीरको फल छ, सबै शरीरको फल। अन्त हाम्रो निर्णय, हाम्रो सोच, हाम्रो व्यवहार नि अल्टिमेटली अब जबसम्म चाहिँ हामी मान्छे शरीरमै रहन्छ नि, बाइबलले भनेको छ ऊ प्रभुदेखि टाढा रहन्छ। आज हामीले यो सिद्धान्तलाई जान्यौँ नि, यो जान्नु त एउटा कुरा हो। अब जान्नु यो सिद्धान्त त शैतानले जस्तो बेसी त कसले पनि जान्दैन, यति साह्रो बेसी जान्दछ त्यसले यो सिद्धान्तलाई, त्यसको त्यो च्याम्पियन हो। किनभने त्यसले चाहिँ नि हाम्रो जीवनमा चिसोपना ल्याउन सक्दैन, तर त्यसले अधर्मको सिद्धान्तलाई चाहिँ के गर्छ, हाम्रो जीवनमा बढावा दिन्छ। अधर्म बढेपछि प्रेम आफै के हुन्छ, सेलाएर जान्छ। प्रार्थना गर्नु कहाँ मनपर्छ त्यहाँदेखि त, त्यहाँदेखि वचन पढ्नु कहाँ मनपर्छ, त्यहाँदेखि रेभोल्युसन कहाँबाट आउँछ, आउँदैन। हामी प्रार्थनालाई अभोइड गर्छौँ, वचनलाई अभोइड गर्छौँ, रेभोल्युसनलाई हामी के गर्छौँ, अभोइड गर्छौँ। केही जस्तो पनि लाग्दैन हामीलाई, फेरि त्यो गर्नु नि अलिकति डर पनि लाग्दैन हामीलाई, अलिकति पनि हामीलाई एउटा पिन्च धरी पनि आउँदैन। मैले परमेश्वरको कुरासँग चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने आउँदैन। जस्ट फुल हेर्नुहोस् है। अन्त प्रार्थना गर्नु कहाँ मनपर्छ, प्रार्थना गर्ने बेला हो कुनै के बहानाको गहना लगाइहाल्छ। वचन पढ्नु कहाँ मनपर्छ, पढ्दैन। You just want to skip that. इम्पोर्टेन्ट चाहिँ हाम्रो लाइफमा सबै परमेश्वरले दिनुभयो, त्यसले गर्दाखेरि पारिवारिक बेदी भन्ने कुरा इम्पोर्टेन्ट छ। आज यो बेदी हो नि इट्स भेरी इम्पोर्टेन्ट, किनभने बेदीमा चाहिँ सबै ढुङ्गाको गन्ती हुन्छ। तपाईँहरूलाई म सधैँ भन्छु यो कुरालाई, एभ्री स्टोन इज काउन्टेड। जब एलियाले बेदी बनायो उसले कतिवटा ढुङ्गाले बनायो, 12वटा। त्यो 12वटा ढुङ्गा चाहिँ के थियो, इजरायलको 12 कुलको छ। अब आज हामी ढुङ्गाको बेदी त बनाउँदैन, फेरि कतिजना फेरि हामीले ढुङ्गाको बेदी काठको बेदी बनायो भनेर दोष लगाइरहेको हुन्छ। तर भन्नु खोजेको चाहिँ के हो भने त्यो प्रिन्सिपल हो, सिद्धान्त हो। एभ्री ढुङ्गालाई काउन्ट गर्नु भनेको चाहिँ के हो, सबै छोराहरू त्यहाँ हुनु पर्थ्यो भनेको हो नि त। तर म चाहिँ भ्याइन र मेरो प्रोक्सी भनेर आगो झर्दैन थियो त्यहाँ। त्यसले गर्दाखेरि त्यो ढुङ्गालाई चाहिँ खोजेर ल्याएर त्यो ढुङ्गा फेरि चिनो हालेर बनाउनु पनि पाउँदैन थियो। ढुङ्गामाथि चढ्नु, बेदीमाथि चढिदिन्छौँ हामी सजिलोसँगले, हाम्रो विचार चढाइदिन्छौँ बेदीमाथि।
हाम्रो सोच चढाइदिन्छ, हाम्रो हृदय चढाइ के गर्छौँ हामी बेदीलाई लिएर त। हाम्रो जीवनमा सबैभन्दा घटाउन सक्ने ठाउँ नै त्यही हो। हामी अरू कुरालाई घटाउन सक्दैनौँ, तर प्रभुको समयलाई हामी सजिलो घटाइदिन्छौँ। अन्त बेदी नै छैन भएपछि चाहिँ मान्छेले कहाँबाट उत्तर आउँछ त, कहाँबाट चाहिँ एन्सर आउँछ? हामीसँग त प्रभु त कहाँ भेट हुनुहुन्छ? एउटा भेट हुने पालमा आउनुहुन्छ। परमेश्वरले हामीलाई त्यसरी नै मोसालाई भन्नुभयो, मेरो लागि एउटा पवित्र पाल स्वर्गमा देखेको नमुना बना। प्रभुसँग भेट हुने ठाउँ छ। प्रभुले के भन्नुभयो नयाँ करारमा पनि, त्यो मान्छे भित्र गुप्त कोठामा जाओस् भनेको छ। अब त्यो भने लिटरली एउटा रुम भनेको होइन, तर परमेश्वरसँगको त्यो वेदी हो, व्यक्तिगत वेदी हो। त्यहाँ प्रभुसँग जानुपर्ने कुरा, जहाँ चाहिँ हामी प्रभुसँग रुन सक्छौँ। हृदय रुइरहेको छ नि कतिवटा कुराहरू देखेर, तर त्यो कुरा चाहिँ मान्छेलाई भनेर हुन्छ? केही पनि हुँदैन। मान्छेलाई भनेर बिचारा भने निन्दा मात्रै हुन्छ, फलानाले गर्दा यसले गर्दा है। तर हाम्रो प्रभुको अगाडि गएर रुने ठाउँ छ नि, प्रभु यस्तो भइरहेको छ, त्यो ठाउँ छ नि हाम्रो पोखाउने ठाउँ छ नि प्रभुको अगाडि। अन्त त्यो नभएको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ? मन्त्रतन्त्र छिर्दैछ, मन्त्रतन्त्र छिर्दैछ। त्यहाँदेखि के छिर्दैछ? अधर्म छिर्दैछ, प्रेम सेलाएर जाँदैछ। अब त्यो यो चाहिँ नि, अब धर्मात्माले चाहिँ के गर्छ अरे? दुष्टको सङ्गतिमा रहनै मान्दैन। उसले बुझ्यो दुष्ट त्यस्तै प्रकारले दुष्ट पनि फेरि धर्मात्माको सङ्गतमा रहनै पाउँदैन। यति साह्रो दुष्टताले उसलाई ओभरकम गरिसकेको छ होइन। त्यो दुष्टताले ओभरकम गरेको मान्छे चाहिँ नि एकैचोटि झगडा पर्दै, मुख छाड्दै, नराम्रो व्यवहार देखाउँदै हिँड्दैन, तर त्यो चाहिँ उसको हृदयभित्र त्यसको बिउ चाहिँ रोपिसकेको हुन्छ, उसको हृदयभित्र रोपिसकेको हुन्छ। अनि त्यो बिउ सायद उसको जीवनकालमा कहिले पनि देख्दैन होला, तर अर्को पुस्तामा देख्छ, फेरि डरलाग्दो प्रकारले देख्छ। किनभने यसो बाहिरबाट चाहिँ उसको स्वभाव चाहिँ के छ? कम्ती बोल्ने हुन्छ, कोही बोल्दै नबोल्ने हुन्छ, तर ऊ भित्र चाहिँ पुरा त्यो विद्रोहको बिउहरू चाहिँ रोपेको छ, यति साह्रो बसेको छ। त्यहाँदेखि जब उसले मौका पाउँछ नि, त्यो मौका पाउँदाखेरि के गरिदिन्छ उसले? एक दिन समय आउँछ त्यो कुरा चाहिँ, त्यहाँदेखि त्यसको कटनी चाहिँ नि आफैले गर्नुपर्छ। फेरि याद राख्नुपर्छ, त्यसको कटनी चाहिँ अरूले गर्दैन। किनभने वचनले के भनेको छ? तिमीले जे रोप्छौ त्यसको कटनी गर्छौ। कन्जुस गर्दै छर्नेले कम्ती कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ। के भयो? मनभित्रबाट चाहिँ रिबेल गरिरहेको छ, विद्रोह गरिरहेको छ। सो यहाँ हामीले के देख्दैछौँ? मैले भन्नु खोजेको चाहिँ आज बिहान यो कुरा के बुझाउनु खोजेको भन्दाखेरि चाहिँ कसरी चाहिँ शैतानले सिद्धान्तलाई चलाउँछ। अनि त्यो सिद्धान्तलाई चलाउने ठाउँ चाहिँ कहाँ रहेछ त भन्दाखेरि चाहिँ शरीरको फलमा रहेछ। सिद्धान्तलाई चलाउने ठाउँ चाहिँ अघि हामीले याकुबको किताबमा हेर्यौँ नि। त्यसले गर्दाखेरि हामीले आत्माको फल त हामीलाई फरर भन्न सक्छौँ, शरीरको फल हामी फरर भन्न सक्दैनौँ। त्यहाँ 17वटा फल छ, तर त्यही फलकै नै यहाँ बेसी उल्लेख गरेको छ याकुबको किताबमा पनि। तिमीहरू हत्या गर्दछौ, लोभ गर्दछौ, है झगडा गर्दछौ, लडाई गर्दछौ। अब के भयो? यो किसको फल हो? सबै हजुर शरीर फल हो। हत्या गर्दै मान्छेलाई मर्डर गर्दै हिँड्दैन, सम्बन्धलाई हत्या गर्दैछ नि। बोली त कस्तो नराम्रो छ, उसँग बोले कि के हुन्छ? बोले कि पोल्यो भन्छ नि। उसँग बोले यस्तो च्याखेर बोल्छ, यस्तो नराम्रो प्रकारले बोल्छ। हत्या गर्दै थियो, उसको छेउमै जानु चाहँदैन, उसको छेउमा नगएपछि फेरि अर्को झगडा हुन्छ। फेरि अब यहाँ के उसकोमा इन्सिक्युरिटी आयो। नानीहरू हेर्नु, बोली एकदमै नराम्रो, यस्तो बोलिरहेको, एकदमै मुख पड्काइरहेको, जवाब फर्काइरहेको। किसको फल रहेछ त्यो? शरीरको फल हो। बडी ल्याङ्ग्वेज पनि राम्रो छैन, शरीरको फल हो। अन्त मैले के भने? रिएक्सन चाहिँ के छ? मैले के भने? तर शरीरको फल चाहिँ पुरा प्रशस्त मात्रामा देखिरहेको छ। अनि देन यु एक्सपेक्ट रेस्पेक्ट, तिमी इज्जत चाहन्छौ।
अहिलेको जेनेरेसनमा नि यो प्रब्लम ठुलो प्रब्लम छ। हुन त सबै जेनेरेसनमै छ, तर अहिलेको जेनेरेसनमा चाहिँ एकदम प्रशस्त मात्रामा, किनभने उनीहरूले त्यो भिडियो हेरेर कार्टुन हेरेर त्यस्तै बोल्नु सिक्ने भएको छ। अब कतिजनाले हेर्दैन तर त्यस्तै मन पराउँछ, फेरि खराबीमा चाहिँ दुष्टतामा चाहिँ त्यही मनपर्छ। अर्कोले गरेको त्यस्तो एक्टिङ चाहिँ फेरि कम्ता राम्रो लाग्दैन, भयङ्कर हो जस्तो लाग्छ फेरि। तर त्यसले उसलाई कति नराम्रो देखिरहेको हुन्छ, किनभने अन्तमा गएर त नम्रलाई मन पराउँछ, जसले पनि नम्रतालाई नै मन पराउँछ। आत्माको फललाई नै मान्छेले रोज्छ अल्टिमेटली चाहिँ। सुरुमा चाहिँ त्यो एरोगेन्ट बिहेभियर्सहरूलाई चाहिँ मान्छेले एन्डोर्स गर्ला, तर अन्तमा गएर चाहिँ नि नम्रले नै जित्छ, नम्रहरूले नै अधिकार गर्छ, नम्रले अधिकार गर्छ। सुन्नुहोस् है, सो के भयो साउलको जीवनमा उसले किन चाहिँ त्यो मन्त्र तन्त्रको पापमा ल्यान्ड हुनु पर्यो भन्दाखेरि चाहिँ सुरु चाहिँ के देख्नु भएको रहेछ, इम्पेसेन्स, धैर्यता नभएको कारणले गर्दाखेरि, इन्सिक्युरिटी। उसलाई के भयो, उसको सेनाहरूले उसलाई छोड्दै जाँदाखेरि के भयो, अब उसलाई डर लाग्यो। परमेश्वरले हरेकपल्ट लडाइँ लड्दै गर्दाखेरि चाहिँ काँतरेहरूसँग लडाइँ गर्नुहुन्न नि त। गिदोनको लडाइँमा हामीले देखेका छौँ नि, के भन्यो, गिदोनसँग थुप्रो सेना थियो तर काँतरेहरूलाई घर पठाइदिए भन्यो होइन। के भयो, खाली भयो। त्यहाँ पनि परमेश्वरले फेरि छाड्नु भयो, को चाहिँ विश्वास के छ भनेर फेथफुललाई छाड्नु भयो। अन्त परमेश्वरको सिद्धान्त नै त्यही हो नि त। काँतरेहरूसँग चाहिँ प्रभुले लडाइँ गर्नुहुन्न, काँतरेहरूलाई चाहिँ जबरजस्ती चेप्नु हुँदैन हामीले, किनभने तिनीहरूको कारणले गर्दाखेरि चाहिँ हामी पनि लडाइँहरू हार्छौँ। तर प्रभुलाई विश्वास गर्ने चाहिँ सिंह जस्तै आँटेको एक्लै हुन्छ होला हामी। अन्त परमेश्वरले हामीलाई के भन्नुभएको छ, यु आर द लाइट, लाइट भन्नुभएको छ है। लाइट चाहिँ के हो, दियो चाहिँ एक्लै पनि बल्नु सक्छ, दाउरा चाहिँ एउटा दुईटा चाहिन्छ एटलिस्ट बल्नुको लागि। एउटा मात्रै दाउरा बल्दैन होइन, 2-3वटा दाउरा हालेपछि मात्रै बल्छ। तर दियो चाहिँ नि एउटै पनि बल्न सक्छ। सो तिमी दाउरा हो भने चाहिँ तिमी एउटा मात्रै सक्दैन बल्नु, तर तिमी दियो हो भने चाहिँ तिमी एक्लै पनि बलिरहन्छौ, तिमीले उज्यालो दिइ नै रहन्छौ। तिमीले उज्यालो सारा संसार नै उज्यालो बनाउँदैन होला, तर तिमी जहाँ छौ नि त्यो ठाउँमा चाहिँ तिम्रो कारणले गर्दाखेरि ज्योति आउँछै आउँछ। अन्त प्रभुले हामीलाई त्यही भन्नुभएको छ, तिमीहरू चाहिँ बाङ्गेको र बरालेको पुस्ताको बिचमा के हो, परमेश्वरको ज्योतिहरू हो भनेको छ। तिमीलाई बोलाउनु हुने परमेश्वरको सर्वश्रेष्ठता देखाऊ भनेको छ। तर के भयो, अब सिद्धान्तलाई नबुझेपछि चाहिँ ल्याउँछ। सो आज तिमीहरूले वचनलाई बुझ्दैछ नि, यो नानीको एउटा यो उमेरदेखि नै वचनलाई बुझ्दैछ, तर याद राख्नुपर्छ शैतानले पनि वचनलाई चाहिँ जान्दछ, अनि त्यसले जहिले पनि सिद्धान्त, त्यहाँभित्र भएको सिद्धान्तलाई उल्टा प्रयोग गर्न सक्छ। इभन यीशु ख्रीष्टसँग पनि त्यसले के गर्यो, भजन सङ्ग्रह 91 को 10, 11, 12 पदलाई त्यसले के गर्यो, कोट गर्यो, यहाँबाट हाम फाल्नुहोस् किनभने स्वर्गदूतले चाहिँ तपाईँलाई माथि माथि रक्षा गर्छ। ए वचन नै भन्यो यसले, हाम्रै साइडको रहेछ भनेर हाम फाल्यो। प्रभुले हाम फाल्नु भयो, तर के भन्नु प्रभुले त्यसलाई वचनद्वारा नै बताउनु भयो। परमेश्वरको वचनमा यस्तो लेखेको छ, तैँले परमप्रभु परमेश्वरलाई जाँच नगर्नु। सिद्धान्तलाई नै प्रभुले फेरि के गर्नुभयो, फेरि हायर सिद्धान्तलाई बुझाउनु भयो। अन्त हामी चाहिँ के हुन्छ, वचन नै भन्दैछ त, राम्रै भन्दैछ त, यहाँ वचन नै लेखिरहेको छ त। अब प्रभु ख्रीष्टलाई त शैतानले, जो वचन स्वयं हुनुहुन्छ, वचन स्वयंलाई त्यसले केले टेस्ट गर्दैछ, वचनले नै टेस्ट गर्दैछ। कतिजनाको तरिकै त्यस्तो हुन्छ, कतिजनाले त्यस्तै तरिका हुन्छ आफ्नो कुरालाई सही बनाउनलाई। अन्त के हो हुन्छ त, यो त अन्त लेखेको छ त, यस्तो यस्तो फलानुले भनेको अरे त, कुनै कसले गर्दैछ अरे त, त्यसले गर्दैछ। त्यति बेला चाहिँ तिमी यदि परमेश्वरको राइटियस जजमेन्ट भनेको त्यही हो, राइटियस जजमेन्टलाई बुझेको छौ, धार्मिक इन्साफलाई बुझेको छौ भने नि तिमीले त्यो सिद्धान्तलाई चाहिँ बुझ्छौ टक्कै। यसले यो भन्नु खोज्दैछ यति बेला। अन्त प्रभुले के गर्नुभयो, वचनमा यस्तो लेखेको छ, उहाँले एन्सर दिनुभयो, वचनबाटै एन्सर दिनुभयो। तिमीले पनि धार्मिक सिद्धान्तलाई बुझेको छौ भने नि तिमीलाई गर्दै गरेको म्यानिपुलेटलाई तिमीले
सजिलो बुझ्छ। अन्तत बायोलाई के भनेको तिमी चाहिँ साँप जस्तै चनाखो हुनु भनेको छ। त्यसले के भन्नु खोज्दैछ याद राखे, त्यो चाहिँ नि तिम्रो विरोधी हो, तर त्यो आउँदाखेरि चाहिँ एन्जल अफ लाइट भएर आउँछ, जहिले पनि ज्योतिर्मय स्वर्गदूत भएर आउँछ। अनि तिमीलाई के गर्छ, त्यसले फसाउने कोसिस गर्छ। अनि फसाउँदाखेरि चाहिँ तिमी जे हौ नि, तिमीलाई त्यही नै त्यसले बेच्ने कोसिस गर्छ, तिमीलाई त्यही बेच्ने कोसिस गर्छ। हामी बजारमा गएर हेऱ्यौँ भने विभिन्न किसिमको ड्रेसहरू छ, लुगाहरू छ, मान्छे अनुसारको, देश अनुसारको के छ, बेस छ, देश अनुसारको बेस छ। तल गरम ठाउँमा गयो भने हामी एकदम फेदरको ज्याकेट, ओभरकोटहरू लगाउँदैनौँ, त्यहाँ हामी कटनको लुगा, पातलो लुगा लगाउँछौँ। किन? त्यो ठाउँको तापमान अर्कै छ, तापमान अनुसारको हामी ड्रेस लगाउँछौँ। शैतानले त्यो कुरा जान्दै राम्रोसँगले जान्दैछ। सो यो चाहिँ अलिकति धर्मी खालके छ। यसले चाहिँ डेली डिभोसनमा बसेर थुप्रो वचन सिकेछ। सो यसलाई चाहिँ म कसरी लडाउँछु, वचनबाट लडाउँछु। त्यो पिक्चरको डायलग लिएर आउँदैन, त्यसले शाहरुख खानको कुनै कसको डायलग लिएर आउँदैन, त्यसले परमेश्वरको वचनलाई टक्कै लिएर आउँछ। अन्त वचनले त यस्तो पनि भन्छ नि त भनेर के गर्छ, टक्कै जस्टिफाई गरिदिन्छ। अन्त तिमीले चाहिँ यदि त्यसको धार्मिक परमेश्वरको राइचियस जजमेन्ट्सहरूलाई बुझेको छैनौ भने चाहिँ तिमीले के हुन्छ, ए वचन नै भनेको रहेछ, ए यो सही रहेछ। तर तिमीले परमेश्वरको राइचियस जजमेन्टलाई बुझेको छ भने तिमीले टक्कै मूल्याङ्कन गर्छ। अन्तत भनेको दूतको सहभागी हुनेहरूले चाहिँ धार्मिकताको वचनलाई अनुभव गर्न नसक्ने हुन्छ भनेको त्यही हो। तर हदिलो कुरा खानेको चाहिँ के हुन्छ, ज्ञान इन्द्रियको के हुन्छ, विकास भएको हुन्छ। त्यो वचनको अभ्यासद्वारा, त्यो वचनलाई चाहिँ उसले सुन्छ मात्रै होइन, त्यसलाई उसले अभ्यास गर्छ। अभ्यास गर्दै गर्दाखेरि चाहिँ त्यहाँभित्र भएको सिद्धान्तलाई उसले बुझ्छ। अनि के हुन्छ, उसकोमा डिसर्नमेन्ट आइहाल्छ, टक्कै चिन्छ। अन्त स्पिरिट अफ डिसर्नमेन्ट चाहिँ नि गिफ्ट पनि हो। स्पिरिट अफ डिसर्नमेन्ट चाहिँ ग्रोथ पनि हो। तर गिफ्ट चाहिँ टलेर जान्छ, ग्रोथ चाहिँ रहिरहन्छ। आत्मा छुट्याउने वरदान चाहिँ नि वरदान पनि हो, तर आत्मा छुट्याउने वरदान चाहिँ वृद्धि पनि हो। वरदान एक दिन सकेर जान्छ, तर वृद्धि चाहिँ नि सदाभरि रहिरहन्छ, इट विल रिमेन फर एभर। अनि त्यही डिसर्नमेन्ट नहुँदाखेरि चाहिँ रिसिभ गर्छ। थुप्रोजना डिमन पोजेस्टरले फोन गर्छ हामीलाई। मैले अस्ति एकजनाको डिल गर्दै मतलब हामीले सुन्दै थिएँ, त्यही व्यक्तिले मलाई पनि फोन गरेको थियो, अर्को भाइलाई पनि गरेको। मलाई फोन लाउने बित्तिकै एकदम प्रभुले तपाईँलाई चलाउनेवाला हुनुहुन्छ, प्रभुले मलाई देखाउनु भएको छ है, तपाईँको एकदम राम्रो हुनेवाला छ है। त्यो अर्को भाइसँग फोन गरेछ, अब उसलाई थाहा छैन एउटै दलको मान्छे हो भनेको, अरूसँग चाहिँ फेरि अर्को फोरै कुरा गरेछ। फेरि उसले त्यो मान्छेले त गरेको होइन, तर ऊ भित्र भएको स्पिरिटले गरेको हो नि त। स्पिरिट किनभने कुन चाहिँ कुरा के कसरी कोसँग गर्नुपर्ने त्यसले जान्दछ। अन्त आजको दिनमा पनि केटाकेटीहरू, छोराछोरीहरू अहिलेको पुस्ता पनि पोलिटिकली करेक्ट छ नि त। कसलाई चाहिँ के भन्नुपर्छ उसले जानेको छ। यो बाउलाई यसरी भन्नुपर्छ, त्यसलाई यसरी भन्नुपर्छ। सानोदेखि नै पुच्छेदेखि नै उसले जान्दछ कसलाई चाहिँ कसरी डिल गर्नुपर्ने हो। अनि जब हामीले चाहिँ आत्मिक सिद्धान्तलाई नबुझ्दाखेरि चाहिँ यो ठाउँमा हामी बाँच्छौँ। किनभने यो पोलिटिकली करेक्ट हुने सिद्धान्तले चाहिँ भयङ्कर काम गर्छ संसारमा, चाहिँ भयङ्कर काम गर्छ। तर परमेश्वरको राज्यमा चाहिँ नि द्याट इज एन एबोमिनेसन। त्यो चाहिँ फोहोरी कुरा हो। त्यो अन्त प्रभुले हामीलाई के सिकाउनु भयो, तिमीहरूको कुरा चाहिँ हो भने हो, परमेश्वरको वचन हो भनेर भनेको छ भने चाहिँ हो, परमेश्वरको वचन होइन भनेर भनेको छ भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ कहाँ तर्फबाट हो, दुष्टतर्फको हो। यो कुरा किन घरि कति वर्ष भयो यो कुरा भनेको, सायद सुन्नेलाई पनि वाक्कै लागिसक्यो होला। तर किन भनेको हो भन्दाखेरि चाहिँ अन्टिल एन्ड अनलेस हामीले यो कुरालाई बुझ्दैनौँ नि, जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म चाहिँ हामी यो कुरासँग हिँड्नै जान्दैनौँ। उसले जहाँ थाहा छ त्यो वचन चाहिँ यतिमा लेखेको छ भनेर, तर त्यो
जीवनमा चाहिँ एप्लाई नै भएको छैन हो त्यो एप्लाई हुनु चाहिँ हाम्रो जीवनमा आवश्यक छ हो त्यो एप्लाई नभएको कारणले गर्दा त्यस कारणले गर्दाखेरि चाहिँ अभिषेक भनेको चाहिँ के हो यहाँ चाहिँ अनोइन्टिङ भनेको चाहिँ दलिनु पनि भनेको नि हामीले यस्तो रोलर लाउँछ नि काखीमा बडीमा रोलर लाउँदाखेरि के गर्छ त्यो पर्फ्युमलाई के गर्छ हामी लिटरली दल्छ नि त्यो दल्दाखेरि चाहिँ के हुन्छ त्यो पर्फ्युम के हुन्छ ट्रान्सफर हुन्छ नि स्किनमा अनोइन्टिङ पनि त्यस्तै हो अनोइन्टिङ भनेको चाहिँ दलिनु पनि हो दलिनु त्यो दलिँदा के हुन्छ अब त्यो दलिँदा त्यो अर्को जुन चाहिँ अनोइन्टिङ छ प्रभुको अभिषेक छ त्यो अभिषेक चाहिँ तिमी भित्र ट्रान्सफर हुन्छ तर अब त्यो प्याकिङ मात्रै गरेर राखिरहेको छ तिमीले एउटा रोल अन ल्यायो या के दल्ने कुरा लिएर आयो त्यो बट्टामै राखेर चाहिँ हुन्छ अनि बट्टा यहाँ गोजीमा हालेर हुन्छ खल्तीमा हालेर हुन्छ त्यसको बाहिर बोक्रा बोकेर हिँड्छ हुन्छ हुँदैन नि हुँदैन तर के गर्छ त्यसलाई हामी हाम्रो शरीरमा अप्लाई गर्छौँ त्यस्तै हो परमेश्वरको वचन पनि हो त्यो अप्लाई गर्न थालेपछि के हुन्छ त्यो चाहिँ इट बिकम्स अ पार्ट अफ यु अघि त्यो के भित्र थियो बोतलभित्र थियो अब तिम्रो हिस्सा भयो अब चाहिँ अभिषेकसँग तिमी अभिषेकको हिस्सेदार भयो यु आर द पोर्सन अफ द अनोइन्टिङ सो कसैकोमा के छ कसैले कोही बेला लगाउँछ कसैले सधैँ लगाउँछ तिमी जति लगाउँदै जान्छौ त्यति नै त्यो अभिषेक तिमी भित्र घडिँदै जान्छ परमेश्वरको वचनमा जति अप्लाई गर्छौ त्यो अप्लाई भएको कुरा चाहिँ तिमी भित्र घडिन्छ नत्र भने चाहिँ के हुन्छ अर्काले परबाट यसो बोतल हल्लाएको मात्रै थाहा छ उसलाई थुप्रोपल्ट बोतल हल्लाएको देख्छ तर नलगाइदिएको कारणले गर्दा एउटा कुरा 20 खेप 1000 खेप भन्नुपर्छ है के भयो हामीले बुझेकै हुँदैन होइन चाहिँ नानी याद राख यो कुरालाई शैतानले चाहिँ के चलाउँछ अरे सिद्धान्तलाई चलाउँछ शैतानले हामीलाई छुनु पाउँदैन शैतानले हामी माथि खराबी ल्याउनु पाउँदैन तर कति बेला चाहिँ छुँदो रहेछ कति बेला खराबी आउँदो रहेछ भनेर चाहिँ त्यसले जहिले पनि त्यो सिद्धान्तलाई चलाइरहन्छ तपाईँले थ्रु आउट आजमदेखि लिएर है तपाईँले बाइबल जतिजना मान्छेहरू लडेको छ तपाईँले हेर्नुहोस् त्यसले सिद्धान्तलाई चलाएको छ त्यसले हतियार लिएर आएको छैन त्यसले तरवार लिएर आएको छैन त्यसले सिद्धान्तलाई चलाउँछ अनि एउटा ग्रेटेस्ट सिद्धान्त जो त्यसले चलाउँछ त्यो चाहिँ के हो भने इन्सिक्युरिटी र फियर हो अन्त प्रभुले बाइबलमा सबैभन्दा बेसी के भन्नुभएको छ नडराउ भन्नुभएको छ डु नट फियर भन्नुभएको छ सबैभन्दा बेसी प्रभुले भन्नुभएको कुरा नै के हो डु नट फियर नडरा बाइबलमा 366 खेप नडरा भनेर लेखेको छ अरे मैले पढेको चाहिँ छुइनँ त्यो हो कि होइन थाहा छैन तर कसैले भनेको रहेछ खोजेर भनेको 366 खेप नडरा भनेर भनेको छ अरे किन भन्दाखेरि चाहिँ वर्षमा 365 दिन हुन्छ तर 5 वर्षमा एक दिन 366 दिन पनि आउँछ लिप इयर पनि छ सो परमेश्वरले सबै दिनको लागि नै हामीलाई भन्नुभएको छ नडरा किनभने फर्स्ट थिङ नै त्यसले हाम्रो जीवनमा इन्ड्युस गर्ने खोजेको सिद्धान्त चाहिँ डरको सिद्धान्त हो किनभने डर चाहिँ विश्वासको उल्टा हो यहाँनिर त्यो डर आएपछि चाहिँ हामीले उल्टा काम गर्न थाल्छौँ एकैचोटि गर्दैनौँ बिस्तारै एक मिलिमिटरको लेभलमा गर्छ होला तर गर्नु चाहिँ गरि नै रहेको छौँ बिल्ड चाहिँ गरिरहेको छौँ अब सिद्धान्त जान्ने बुझिहाल्छ फेरि त्यो यहाँ चाहिँ हुँदै चाहिँ घटी कमी भनेर बुझ्दो रहेछ अब नजान्नेले चाहिँ ऊ डिसिभ भइरहेको छ किन ऊ आफैले रङ प्रकारले चलाउँदैछ नि त तिमीले जानेको छैनौ भने चाहिँ तिमीले त्यो सानो एक केस जतिको मात्रै धर्का गर्दै होला तर गोर्नु चाहिँ गोर्दैछौ सो आजको बिहानै घडी म तपाईँहरूलाई यो कुरामा एन्करेज गर्छु शैतानले कुन सिद्धान्त तपाईँको जीवनमा ल्याउँदैछ यो वर्ष के ल्याएको छ आजको दिनसम्म अहिलेको बिहानसम्म हामीले उठिन्जेलसम्म हामीले काम गरिन्जेलसम्म पनि कुन चाहिँ सिद्धान्त चाहिँ अझै पनि सक्रिय छ हामी हेरौँ त्यसलाई अनि त्यसलाई चाहिँ हामी काटौँ त्यसलाई केले काट्न सक्छौँ भने परमेश्वरको वचनले काट्न सक्छौँ त्यसलाई हामी नो भन्न सक्छौँ रिपेन्टेन्स भनेको चाहिँ त्यहाँ जान्दै गरेको चाहिँ अबाउट टर्न गर्नु हो फर्किनु हो जबकि हामी इच्छा चाहिँ मनको यो शरीरको अभिलाषा जहिले पनि शरीरको झुकाउ चाहिँ जहिले पनि त्यसतर्फ नै हुन्छ तर त्यसलाई चाहिँ बाइबलले भनेको छ तैँले त्यसलाई अधीन गर्नै पर्छ
तैँले त्यसलाई अधीन गर्नुपर्छ। होइन भने चाहिँ त्यसले तँलाई के गर्छ, अधीन गर्छ। दोस्रो पत्रुसले भनेको छ होइन। उत्पत्तिको किताब 4 अध्यायदेखि प्रभुले भन्नुभएको पापको इच्छा चाहिँ तँ प्रति हुन्छ, 4को 7मा भन्नुभएको तैँले त्यसलाई जित्नै पर्छ भनेको छ, तैँले त्यसलाई अधीन गर्नै पर्छ। तर पत्रुसले आएर बादमा भन्यो कि जुन कुराले मानिसलाई जित्छ मानिस त्यसैको दास बनिन्छ। हेर्नुहोस् है, दोस्रो पत्रुस 2 अध्यायको 19 पदमा भनेको छ जुन कुराले मानिसलाई जित्छ मानिस त्यसैको दास। सो उत्पत्तिदेखि टाँगेको त्यो टाँगो सुता त्यहाँ टाँगेको छु उत्पत्तिको किताब 4 अध्यायको 7 पदमा, यहाँ त पत्रुससम्म नै आइपुगेको छ, त्यहाँदेखि यता हामीसम्म नै आइपुगेको छ। हामी बुझौँ यो कुरालाई। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।